साथीहरु के तपाईहरु पनि कनेक्ट आईपीएस बाट मोबाइल रिचार्ज गर्न चाहनुहुन्छ त्यसो हो भने यो आजको भिडियोमा हामीले कनेक्ट आईपीएस बाट कसरी मोबाइल रिचार्ज गर्न सकिन्छ यहाँनिर गरेर देखाउन गइरहेको छु हामीले आफ्नो मोबाइल एप र कम्प्युटरमा कनेक्ट आईपीएस लगइन गरेर दुईवटै तरिकाबाट गरेर देखाउन गइरहेको छु यहाँनिर तपाईले आफ्नो कनेक्ट आईपीएस मा गएर यहाँनिर आफ्नो आईडी पासवर्ड राखेर यसलाई लगइन गर्नु होला यसरी आफ्नो कनेक्ट आईपीएस लगइन गरिसकेपछि जस्तै तपाईले अब मोबाइलमा रिचार्ज गर्न चाहनुहुन्छ भने थोरै तल सार्नु होला यहाँनिर क्विक पेमेन्ट भन्ने अप्सनमा यहाँ पनि दिएको हुन्छ देख्न सक्नुहुन्छ एनटीसी मोबाइल भनेको छ त्यसपछि एनसेल मोबाइल भनेको छ यो नगरिकन तपाईले यहाँनिर तपाईले यो भेट्नु भएन भने यो तलपट्टि पेमेन्ट भन्ने अप्सनमा जानु होला त्यसपछि अब यहाँनिर यसरी देखाउँछ यहाँनिर यो युटिलिटीज पेमेन्ट भन्ने अप्सनमा जानु होला त्यसपछि अब यहाँ यसरी देखाउँछ यसलाई थोरै तल सार्नुहोस् यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एनटीसी मोबाइल एनसेल मोबाइल भनेको छ तपाई कुनमा रिचार्ज गर्न खोज्दै हुनुहुन्छ एनटीसी मा गर्ने हो भने यो एनटीसी मोबाइलमा जानुहोस् एनसेल मा गर्ने हो भने एनसेल मोबाइलमा जानुहोस् अब यहाँनिर अहिले एनटीसी मोबाइलमा गरेर देखाउँछु पहिला एनटीसी मोबाइलमा क्लिक गरे यति गरिसकेपछि अब यहाँनिर यसरी देखाउँछ सबैभन्दा पहिला चाहिँ एकाउन्ट नम्बर भनेको छ तपाईले यहाँनिर आफ्नो बैंक चुज गर्नु होला त्यसपछि तलपट्टि ट्रान्ज्याक्सन अमाउन्ट भनेको छ यहाँनिर क्लिक गरेर तपाईले एउटा सिलेक्ट गर्नु होला कति रुपैयाँ पठाउने हो यसरी सिलेक्ट गर्नुहोस् त्यसपछि यहाँनिर मोबाइल नम्बर राख्नुहोस् तलपट्टि देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेको छ यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु होला र यहाँनिर मैले चाहिँ मोबाइल नम्बर पनि राखिसके अब यहाँनिर तपाईले तीनवटा कुराहरुलाई याद गर्नु पर्यो एउटा भनेको आफ्नो बैंक कुन लिंक गर्नु भएको छ कनेक्ट आईपीएस मा त्यसलाई चुज गर्नु पर्यो यहाँनिर क्लिक गरेर तपाईले आफ्नो बैंक चुज गर्नु होला त्यसपछि यहाँनिर तलपट्टि ट्रान्ज्याक्सन अमाउन्ट भनेको छ यसमा तपाईले क्लिक गरेर यहाँनिर तपाईले यो अमाउन्ट एउटा छान्नु होला यहाँबाट र त्यसपछि आफ्नो मोबाइल नम्बर राखेर यहाँ तलपट्टि पे भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला अब यति गरेपछि यसरी देखाउँछ यहाँनिर कन्फर्मेसनको लागि देखाइरहेको छ तपाईले आफ्नो मोबाइल नम्बर चेक गर्नुहोस् र त्यसपछि पे मा क्लिक गर्नुहोस् अब त्यसपछि यसरी यहाँनिर आफ्नो ट्रान्ज्याक्सन पिन राख्नको लागि भन्छ आफ्नो ट्रान्ज्याक्सन पिन राखेर कन्टिन्यू मा क्लिक गर्नु होला र देख्न सक्नुहुन्छ यहाँनिर मेरो चाहिँ ट्रान्ज्याक्सन सक्सेस भनिसकेको छ यहाँनिर मेरो यो मोबाइलमा चाहिँ रिचार्ज भइसकेको छ एनटीसी मा गरेको थिए मैले यो चाहिँ रिचार्ज भइसकेको छ यो त मैले यहाँनिर मोबाइलबाट गरे अब कम्प्युटरमा लगइन गरेर हेरौं कनेक्ट आईपीएस लाई जस्तै त्यसको लागि यसलाई पहिला बन्द गरिदिन्छु ल अब यहाँनिर एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस् त्यसपछि एड्रेस बारमा कनेक्ट आईपीएस को साइटमा जानुहोस् यहाँनिर सिधै तपाईले कनेक्ट आईपीएस भनेर टाइप गर्नुभयो भने यहाँनिर गुगलमा सर्च भएर यसरी देखाउँछ यो www.connectips.com मा जानु पर्यो अब यहाँनिर यो साइट यसरी खुल्छ यहाँनिर साइन इन भन्ने अप्सनमा जानु पर्यो यसमा जानुहोस् अब त्यसपछि यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राखेर यसलाई लगइन गर्नु होला यहाँनिर मैले लगइन गरे अब यसरी आफ्नो कनेक्ट आईपीएस लाई लगइन गरिसकेपछि जस्तै अहिले चाहिँ हामीले मोबाइलमा रिचार्ज गर्न खोज्दै छौं यहाँ सुरुमै पनि देखाइरहेको छ यहाँनिर इलेक्ट्रिसिटी बिल पेमेन्ट एनसेल मोबाइल टप अप एनटीसी मोबाइल टप अप भनेको छ सिधै यहीबाट जानु भए पनि हुन्छ यहाँ देखाएको छैन भने यहाँ लेफ्ट साइडमा युटिलिटीज पेमेन्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला त्यसपछि यसरी देखाउँछ यहाँनिर मोबाइल टेलिफोन भन्ने अप्सनमा क्लिक गर्नु होला अब त्यसपछि यसरी देखाउँछ तपाईको कुन हो त एनसेल मोबाइल एनटीसी ल्यान्डलाइन एनटीसी मोबाइल भनेको छ अहिले एनटीसी मोबाइलमा गर्ने हो भने एनटीसी मोबाइलमै क्लिक गर्नु पर्यो एनसेलमा गर्ने हो भने एनसेल मोबाइलमा क्लिक गर्नु पर्यो ल एनटीसी मोबाइलमा क्लिक गरौँ अब त्यसपछि यहाँ यसरी देखाउँछ सबैभन्दा पहिला यहाँनिर एकाउन्ट नम्बर भनेको छ आफ्नो बैंक चुज गर्नु पर्यो यहाँनिर क्लिक गरेर आफ्नो बैंक चुज गर्नु होला यसरी आफ्नो बैंक चुज गरेपछि ट्रान्ज्याक्सन अमाउन्ट भनेको छ यहाँ तपाईले क्लिक गरेर यो ट्रान्ज्याक्सन अमाउन्ट चुज गर्नु होला र त्यसपछि तलपट्टि मोबाइल नम्बर भनेको हुन्छ यहाँनिर आफ्नो मोबाइल नम्बर राखेर मेक पेमेन्ट गर्नु होला जस्तै यहाँनिर गरेर हेरौं अब यसरी यहाँनिर आफ्नो बैंक चुज गरेर यो तपाईले कति रुपैयाँ पठाउन खोज्नु भएको हो यो पनि यहाँनिर चुज गरेर त्यसपछि यो मोबाइल नम्बर यहाँ राखिसकेपछि अब मेक पेमेन्टमा क्लिक गर्नु होला अब यति गरेपछि यहाँ कन्फर्मेसनको लागि यसरी देखाउँछ अब तपाईले यहाँनिर मेक पेमेन्ट गर्नु होला र त्यसपछि आफ्नो ट्रान्ज्याक्सन पासवर्ड राखेर यसलाई प्रोसेस गर्नुभयो भने तपाईको मोबाइल रिचार्ज हुनेछ
यस्तो किसिमबाट चाहिँ तपाईले कनेक्ट आइपीएस बाट आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। यहाँनिर मैले मोबाइलबाट कनेक्ट आइपीएस बाट रिचार्ज गर्ने तरिका पनि देखाएको छु र वेबसाइटमा कनेक्ट आइपीएस लगइन गरेर कसरी गर्न सकिन्छ दुईवटै तरिका बताइसकेको छु। यो तरिका अपनाएर तपाईले एनसेल अथवा एनटीसी जुनसुकै नेटवर्कको मोबाइल भए पनि तपाईले कनेक्ट आइपीएस बाट रिचार्ज गर्न सक्नुहुन्छ।